नया नक्सा कार्यान्वयन में ल्याउन संविधान संशोधन करने प्रस्ताव संसद में दर्ता करने मंत्री परिषद को निर्णय सीमा समस्या समाधान का लागि अन्तर्राष्ट्रिय स्तर में जाने सोच नभएको सरकार का प्रवक्ता डाक्टर युवराज खतिवडा को भनाई नेपालमा आज मात्रै 59 जनामा कोरोना भाइरस संक्रमण पुष्टि थप 21 जना निको भएर घर फर्किए लकडाउनको 60 दिन पुग्यो देशभरि कडाई संक्रमितको संख्या थपिँदा त्रास बढ्दै उच्च सतर्कता अपनाउन सुझाव भारतबाट नेपाल भित्रनेको संख्या दैनिक बढ्दै परीक्षण किट नहुँदा समस्या विदेशबाट आउनेलाई राख्ने क्वारेन्टाइन गुणस्तरीय नभएको गुनासो जोखिम बढ्ने खतरा लकडाउनमा घर फर्किएका म्याग्दीका स्थानीयको नमुना काम दरबाङ बजार सुरक्षित राख्न म्याग्दी खोलामा बाँध निर्माण वर्षामा बजार सुरक्षित हुने अपेक्षा बाराको निजगढ नगरपालिकामा भेहिकल सेनिटाइजिङ टनेल सञ्चालनमा देशका विभिन्न भागहरूमा जाने आउने गाडीबाट भाइरस सर्ने जोखिम कम हुने विश्वास युकवि सिद्धिचरण श्रेष्ठको 109 जन्म जयन्ती लकडाउनका कारण औपचारिक कार्यक्रम भएन काठमाडौँको धर्मपथमा रहेको शालिगमा माल्यार्पण गरी जन्म जयन्ती मनाइयो विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 52,21,000 नाग्यो 3,35,000 बढीको मृत्यु 20,97,000 बढी निको भयो